दर्शक मित्रहरु यहाँ आज हाम्रो चर्चित फोटोग्राफर राजीव श्रेष्ठद्वारा चाहिँ यो अहिलेको यो तीज कार्यक्रमको फोटो सुट गरिरहनु भएको छ हैन यहाँ नयाँ मोडलहरु हुन्छ हाम्रो नेपाली बहिनी दिदीबहिनीहरु उहाँ पनि उहाँहरु पनि आफ्नो मौलिक परिणाममा फोटो खिचाइरहनु भएको छ राजीव जीले पनि फोटो खिचिरहनु भएको छ उहाँ राजीव जी उहाँ नेपाल देखिने एउटा चर्चित फोटोग्राफर आफ्नो मौलिकता संस्कृतिलाई चाहिँ जहिले पनि उहाँहरूले के अरे यथावत नेपालमा पनि यही गरिरहनु भएको थियो र यहाँ अमेरिकामा आएर पनि यसरी मिहिनेत गरिरहनु भएको छ हेर्नुहोस् उहाँले गर्नु भइरहेको फोटोसुटको केही अंशहरू कसरी उहाँले चाहिँ अब डाइरेक्सन गर्दै हुनुहुन्छ Thank you.
Thank you.
What was the idea? I'm going to go to the house. Light menu, yes. Come down, okay? That is good. Wow, super. Tees ko sabai jana lai shubhakamna chha hai. Thank you.
Just attitude. Attitude. Now smile for everyone. Happy Teej in Wednesday. Yes. So I like happy Teej in Nepal. Teej in Bengal. Yes. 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 अब नाम तेरे को नहीं पता जय नमस्ते जय हरि की गुड नाउ वन बाय वन आई एम क्वेश्चन विच नंबर आई एम क्वेश्चन वन इधर बैक आओ Up,
Down. के रे तीज कस्तो मनाइरहनु भएको छ कस्तो लागिरहेछ हजुर थ्याङ्क यू अनि तपाईँलाई कस्तो लागिरहेको छ तपाईँ ने यहाँ नेपालको तिज र यहाँको तिजमा अलिक अलिकति फरक के पाउनुभयो अनि आज त झन् यसरी फोटो पनि खिचेर यसको पुरा पहिरनमा आएर नेपाली संस्कृतिलाई जोगाउने किसिमको हजुर तपाईँलाई कस्तो लागिरहेको छ तपाईँले उहाँ राजीव श्रेष्ठजीलाई कसरी भेट्नुभयो त मैले चाहिँ खास उहाँलाई एउटा पार्टीमा भेटेँ हो होइन अनि उहाँलाई चाहिँ मैले पहिल्यैदेखि चिन्थेँ कि उहाँको नेपालमा हुँदाखेरि उहाँले राजीवसँग जस्तो होइन महानायकसँग रसोबानको जस्तो चर्चित अभिनेत्रीहरूसँग फोटो खिचेको त्यसरी नै चिनाएको थिएँ मैले हजुर नेपाली इन्टरटेनमेन्ट वर्ल्डलाई फलो गरिरहनेहरूले चाहिँ राजीव दाईको नाम नसुनेको कमै होला सायद अनि दाईले देखेर अब हामीलाई भेटेर तिजको फोटोसुट गर्नु पर्ने भन्दाखेरि चाहिँ अब मलाई अप्रोच गर्नुहुँदा हामीलाई अप्रोच गर्नुहुँदा चाहिँ एकदमै भाग्यमानी फिलहाल एकदमै खुसी लाग्यो होइन राजीव दाई जस्तोसँग फोटोसुट गर्नु पनि खुसी लाग्यो एकदमै खुसी लाग्छ ठिक छ थ्याङ्क यू राजीव दुई शब्द बोल्दिनँ कि तपाईँले चाहिँ होइन अब तपाईँ चर्चित फोटोग्राफर आफै हुनुहुन्छ होइन यसरी नेपालदेखि नै तपाईँले आफ्नो संस्कृति कलाहरूलाई जुन गरिरहनु भएको थियो नेपालमा त्यसलाई अमेरिकामा आएर निरन्तरता दिइरहनु भएको छ यसरी आज चाहिँ होइन
दुर्गा टेम्पलमा आएर तिजको होइन अब दिदी बहिनीहरूलाई चाहिँ फोटोसुट गरि यति मिहिनेत गरिरहनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई? मैले यो काम चाहिँ नेपाली कल्चरलाई जोगाउन एकदमै मैले मिहिनेत गरिरहेको छु। नेपालमा पनि यो चाहिँ तिजै वर्ग गर्दै मैले काम गर्दै आइरहेको छु। नेपालमा पनि थुप्रै मोडलहरूलाई सेलिब्रिटीहरूलाई मैले लिएर तिजको मात्र होइन कि तिहारको पनि दसैँको पनि होलीको पनि मैले त्यसलाई समावेश गरेर हाम्रो नेपाली कल्चरलाई जोगाउनको लागि मैले कोसिस गरिरहेको छु। र अमेरिकामा पनि मैले यसलाई चाहिँ निरन्तरता गर्छु भनेर चाहिँ मैले लागि परेको कारणले चाहिँ मैले अमेरिकामा पनि गत 5 वर्षदेखि गर्दै आइरहेको छु। यसपालि पनि हाम्रो मलाई चाहिँ यो बहिनीहरूले साथ दिएको छ, मलाई एकदमै खुसी लागेको छ। म तिजको गर्न पाइरहेको छु, यसरी नै म अर्को दसैँको पनि गर्न कोसिस गरिरहेको छु। त्यसलाई पनि मलाई चाहिँ मोडलहरू खुसी चाहिरहेको छ। त्यसले गर्दाखेरि मलाई खुसी नै लागिरहेको छ कि अमेरिकामा पनि यसरी चाहिँ म मतलब मोडलहरू चाहिँ मलाई चाहिँ साथ दिएर चाहिँ नि आफ्नो कल्चरलाई चाहिँ नि जोगाउन त्यसरी लेस दु राइज दाइ आइम भेरी ह्याप्पी टु वर्क विथ यु भनेको कारणले गरेँ। मलाई खुसी लागिरहेको छ, तपाईँहरूले पनि तिज मनाइ मनाउँदै हुनुहुन्छ, रमाइलो छ, राम्रोसँग मनाउनुहोस्। अनि तपाईँ मोडल चाहिँ कसरी भेट्नुहुन्छ मोडलहरू? जस्तो कि मोडल चाहिँ अब मैले खोजिरहेको हुन्छु अनि कसैलाई चाहिँ मैले प्रपोज गरिरहेको हुन्छु अनि कसैले चाहिँ मलाई त इन्ट्रेस्ट छैन दाइ तर म तपाईँलाई अरू मोडल इन्ट्रेस्ट छ म भन्छन्, त्यसले गर्दाखेरि म उनीहरूलाई चाहिँ कन्ट्याक्ट गर्छु। र मैले खोजिरहेको हुन्छु किनभने मलाई चाहिँ यो कल्चरलाई र मात्रै नभएर अरू फेसन सोहरूलाई पनि मलाई मोडलहरू चाहिरहेको हुन्छ। कसैलाई इन्ट्रेस्ट छ, एकदमै भित्रीमनदेखि इन्ट्रेस्ट छ भने चाहिँ म चाहिँ उहाँलाई चाहिँ प्रमोट गरेर मोडल र सेलिब्रिटी बनाउने मेरो चाहिँ काम गरिरहेको छु। अरू जाँदा जाँदै यो तिजको उपलक्ष्यमा हाम्रो संसारमा भएका दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ? तिज तपाईँहरू मनाउँदै हुनुहुन्छ त्यो राम्रै कुरा हो। अब नेपालमा जस्तो तिज त मनाउन सक्नुहुन्न होला, त्यही पनि तपाईँहरूले अमेरिकामा जसरी तपाईँले सक्नुहुन्छ त्यसरी मनाउनुहोस्, रमाइलो गर्नुहोस्, संस्कृतिलाई जोगाउनुहोस्। तपाईँहरूले अब पहिलेको जस्तो त छैन अहिले यो कोभिडले गर्दाखेरि, त्यसरी चाहिँ अब सेफ भएर चाहिँ मनाउनुहोस् तपाईँहरू र अरूलाई पनि तपाईँहरूले चाहिँ रमाइलो गर्ने कसरी हुन्छ त्यसलाई चाहिँ सन्देश पुऱ्याइदिनुहोस्। यो यसरी चाहिँ तपाईँहरू सबै नेपाल संसारमा सबै सरेर बसेका दिदीबहिनीहरूलाई तिजको शुभकामना। धेरै धेरै धन्यवाद छ तपाईँको उत्तरोत्तर प्रगति कामना गर्छु राजीव विशेषजी, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। Thank you.
Put the flower, put the gang, loyal. Okay, yeah, go. Okay. Oh, that way, I do that.
मान्छेले उता हेर्नु धेरै इयो भयो त्यो हजुर यता हेर्थ्यो हुन्छ मलाई Sorry.
Okay, let's see. सोचे जे जिन्दगी रहिन छ ल यहाँ पिक्चर हेर्ने कार्यक्रम भइरहेछ है हेप्पी टिज सबैजनालाई हजुर Smile, tanda heran yuk.
You know, it's the light, y'all.